हेलो एभ्रिवान, भेरी गुड मर्निङ टु अल अफ यू। आजको भिडियो तपाईको एप्लाइड मेकानिक्स फर्स्टमा रहेको छ। यो बियर एन्ड जङ्सनको बुकबाट मैले भिभिआई क्वेशनहरु जुन एक्जाममा सोधेको क्वेशनहरु छ त्यस्तो प्रकारको क्वेशन म लिएर आएको छु। त्यसको पुरै डिटो जस्तो क्वेशनहरु एक्जाममा आउँछन्। प्रत्येक साल एप्लाइड मेकानिक्समा कन्सेप्चुअल खालको क्वेशनहरु आइरहेको हुन्छ, जुन भनेको कन्सेप्टमा आधारित हुन्छ र त्यो बेग्ला बेग्लै क्वेशन हुन्छ। खास गरेर त्यो रिपिट हुँदैन। त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटी सबै युनिभर्सिटीहरुमा त मैले तपाईको लागि कम्तिमा 4 वटा क्वेशन लिएर आएको छु। त्यसमा तपाईले एप्लाइड मेकानिक्स सम्बन्धी एक्जाममा सोधिने खालको र सोधेकै क्वेशनहरु मैले तपाईलाई आज म गराउने छु। त्यही भएर मसँग भिडियोमा बन्दै गर्नुस् र मजाको साथ कन्सेप्ट लिएर पढ्दै गर्नुस्। ल त आजको भिडियो हामी सुरु गरौँ। सबभन्दा पहिला हाम्रो फर्स्ट क्वेशन के रहेको छ तपाईको स्क्रिनमा शो भइरहेको छ, त्यसमा पढ्नुस् के भनिएको छ यो क्वेशनले कि डिटरमाइन ए नम्बरमा x y and z components of the 90-100 न्यूटन फोर्स को लागि एन्ड बी मा एंगल थीटा x थीटा y and थीटा z that force forms with the coordinate axis। हामीलाई भनिएको छ कि यो फिगर दिएको छ, यसमा हामीलाई भनिएको छ 1900 ले x y z मा कति कम्पोनेन्टहरु प्रोभाइड गर्छन् त फोर्स हैन। अनि एउटा अझै हामीलाई हिन्टमा यो फोर्स दिएको छ। याद राख्नुस् हामीले यसलाई 3D मा रिजल्भ गर्न गइरहेका छौं। यहाँ धेरै विद्यार्थीले कन्फ्युजन हुन्छ कि कसरी 3D मा रिजल्भ गर्ने भनेर। मैले यो भन्दा अगाडिको भिडियोमा पनि मैले भनिसकेको छु। अनि यो फोर्सको लागि हामीले रिजल्भ गर्न गइरहेका छौं भने यहाँ एउटा हिन्ट फोर्स भनेर हामीलाई दिएकै हुन्छ, नत्र हामीले अथवा हामीलाई एंगल दिएको हुन्छ, नत्र गाह्रो हुन्छ हामीलाई गर्नको लागि। त सबभन्दा पहिला फिगर फर्स्ट हाम्रो क्वेशन यो रहेको छ। त यसको लागि हामीले के गर्नु पर्यो, रिजल्भ गर्नु पर्यो। त मैले यहाँ तपाईलाई सबै कुराहरु मैले भनिसकेको छु भनेको अगाडिको भिडियोमा, भिडियो नम्बर 12 कि 13 मा होला। त मैले सरासरी यहाँ भन्दै जान्छु। अब 1900 को लागि यहाँ हेर्नुस् कति एंगल बनाएको छ, 20 डिग्री एंगल बनाएको छ। जेड मा यहाँ 70 छ, यहाँ 30 छ, यो एंगलले यो फोर्सले यहाँ भनेको 25 छ। अब सबभन्दा पहिला यहाँ हामीले फोर्सहरु क्याल्कुलेसन गर्दाखेरि मानौ एफएक्स मा गरी एउटा फोर्स जुन हामीले दिएको हुन्छ यो वाला त्यो, अनि हामीसँग कोस थीटा x कोस थीटा y जे पनि हुन सक्छन्। यो x y हुन्छ भनेर जरुरी छैन। अब यसलाई कसरी हामीले रिजल्भ गर्ने, कसरी बुझ्ने कि यो मानौ sin यहाँ sin थीटा x नै छ। त यो दुईवटा एंगलमा रिजल्भ पक्कै हुन्छ। यो फोर्स कसरी बुझ्ने त यो x डाइरेक्सनमा जान्छ कि अथवा sin cos लाग्छ कि cos x लाग्छ त्यो पुरा। सबभन्दा यहाँ क्वेशन नम्बर 1 को लागि मैले के सबैमा x y and z कम्पोनेन्टहरुमा हामीले के गर्दै छौं, रिजल्भ गर्दै छौं। अब त्यसको लागि 1900 न्यूटनको फोर्सले यहाँ मैले लेखे, मैले तपाईलाई भन्छु। अब 19 fx मा 19 अब 1900 कता गएको छ, फोर्स भने कता गएको छ, यता गएको छ, yz प्लेनमा यता गएको छ। मिन्स x को अपोजिट छ। अपोजिट छ भने हामीले fx = यहाँ नेगेटिभ दिनु परेको परेन, पर्यो। 1900 गर्नु पर्यो। 1900 मैले लेखे। अब यहाँ हेर्नुस् यो 1900 y एक्सिस सँग के एंगल बनाएको छ, 20 डिग्री बनाएको छ। अनि त y एक्सिस को लागि यो एंगल y एक्सिस मा यदि हामीले यहाँ गरेको भए त y एक्सिस को लागि यो cos 20 हुन्थ्यो। के हुन्थ्यो, cos 20 हुन्थ्यो। यदि y एक्सिस मा हामीले यहाँ यसरी f या y = 1900 माथितिर नै गएको छ हैन। त 1900 cos यो 20 हुन्थ्यो, cos 20 हुन्थ्यो। तर हामीले fx मा गर्दै छौं, त्यही भएर यो cos 20 नभएर यहाँ के हुन्छ, sin 20 हुन्छ। याद राख्नुस्। अब एउटा अझै एंगल हुन्छ, कुन एंगल हुनु पर्यो। अब यो कुन यो 90 डिग्रीले तल भर्टिकली डाइरेक्टमा कुन एंगलसँग अझै एंगल बनाएको छ, 70। 70 भनेको अब कुन एक्सिसमा बनाएको छ, z एक्सिसमा बनाएको छ, x एक्सिसमा बनाएको छैन। त z एक्सिसमा भएको भए यदि हामीले यहाँ हेर्नुस् f z मा लेखेको भए हैन 1900 अनि यो y सँग एंगल बनाएको छ, त्यही भएर यो cos 20 यसमा मात्र लाग्छ। त यसमा के लाग्ने भयो, sin 20 लाग्ने भयो। अनि अब यही एंगलले फेरि जुन यो फोर्सले यो सँग एंगल बनाएको छ नि भनेको डाइरेक्सन
र 70 एंगल छ नि त्यो 70 एंगल त्यो भनेको जेड एक्सिस में बनाएको छ, जेड एक्सिस में बनाएको छ। जेड एक्सिस में बनाएको कारणले गर्दा यहाँ हामीले cos 70 दिन्छौँ। यो एक्सिस जेड एक्सिस में बनाएको कारणले गर्दा यहाँ cos 70, तर एक्स एक्सिस में बनाएको छैन, मिन्स हामीले के एक्स एक्सिस को लागि यहाँ लेख्नु छ, त्यही भएर यहाँ sin 20 नै हुन जान्छ, sin 70 नै हुन जान्छन्। सबभन्दा पहिला यो फोर्स छ हैन, त्यो फोर्स भनेको जुन फोर्सको लागि हामीले रेजुलेसन गर्दछ, कम्पोनेन्टमा डिभाइड गर्दछ एक्स वाइ जेडमा, त्यो भनेको कुन एक्ससँग एंगल बनाएको छ पहिला त्यो हामीले बुझ्नु पर्यो। यहाँ वाइसँग एंगल बनाएको छ, जुन एक्ससँग एंगल बनाएको छ त्यसमा एउटा मात्र कम्पोनेन्ट हुन जान्छन् के को साइन अथवा कोसको, यो वाला, तर कोसको हुन्छ एउटा मात्र एंगल। अब बाँकी अहिले त वाइ एक्सको लागि बनाएको छ, अब बाँकी जेड र एक्स बाँच्यो हामीलाई, त जे एक्सको लागि पहिला एक्सको लागि हामीले हेर्दाखेरि यो 1909 माइनस अनि यो वाइसँग एंगल बनाएको कारणले गर्दा कोस यसमा लाग्ने भयो, साइन यसमा लाग्ने भयो, यो फिक्स भयो। अब यो भनेको यो एंगल यो फोर्सले तल भनेको 90 डिग्रीमा 70 डिग्री एंगल बनाएको छ जेडसँग, जेडसँग। अब जेडसँग एंगल बनाएको कारणले गर्दा जेडमा हामीले लेख्दाखेरि कोस लेख्नु पर्यो, एक्समा लेख्नु पर्यो भने साइन लेख्नु पर्यो। हामीले 2D मा कसरी गर्छौँ, जुनसँग यो 2D मा यसरी गर्दाखेरि हैन, यदि यो एक्स छ यो वाइ छ भने अनि योसँग एंगल बनाएको छ यो फोर्सले, त एक्स को लागि लेख्दाखेरि एफ एक्स, फोर्स को लागि लेख्दाखेरि एफ कोस, अनि वाइ को लागि के एफ साइन थीटा। किन यसरी लेख्यौँ, किनकि यो एक्स एक्सिससँग एंगल बनाएको कारणले गर्दा यसमा कोस हामीले लेख्यौँ, तर वाइ एक्ससँग एंगल बनाएको छैन त्यस भएर यसमा साइन लेख्यौँ। त्यस्तै नै जेड एक्ससँग एंगल बनाएको कारणले गर्दा हामीले एफ जेड इक्वल टु कोस 70 डिग्री यहाँ लियौँ, तर एक्स एक्सिसमा हामीले लिँदाखेरि साइन 70 डिग्री मात्र लियौँ। एउटा कुरा के याद राख्नु पर्यो, जुन एक्ससँग हामीले कुन फोर्सको रिजल्ट गर्दछ त्यो यदि हामीले निकाल्नु पर्यो भने त्यो एक्सिसमा एउटै एंगल हुन जान्छन्, जुन भनेको कोस हुन जान्छन्। 3D को कुरा मैले गर्दैछु र बाँकी दुईवटा एक्सिसको लागि दुईवटाको साइन कोसको एंगलको कम्बिनेसन हुन्छ। त्यो कसरी हुन्छ मैले तपाईलाई भनिसकेँ। यसको लागि कोस हुँदाखेरि यो साइन हुन्छ नै। अब यो 90-100 एंगलले 70 डिग्रीसँग बनाएको छ, तर एक्स जेड एक्सिसमा बनाएको कारणले गर्दा जेड एक्सिसमा लेख्दाखेरि कोस लेख्नु पर्यो, यो एक्सिसमा लेख्दाखेरि साइन लेख्नु पर्यो। यहाँसम्म क्लियर होला। अब यसलाई तपाईले के गर्नु पर्यो, क्याल्कुलेसन गर्नु पर्यो। मैले क्याल्कुलेसन गर्दाखेरि यति आयो, क्याल्कुलेसन गर्नुस् के आउँछ तपाईको। अब एफआई को हामीले क्याल्कुलेसन गर्नु पर्यो भनेको यति आयो मेरो, अनि एफजेड को क्याल्कुलेसन गर्नु पर्यो 222.26 न्यूटन यति आयो। त ए को एन्सर यति आयो भनेको 3D मा हामीले कसरी कुनै फोर्सलाई एक्स एक्सिस वाइ एक्सिस र जेड एक्सिसमा रिजल्भ गर्ने हो त्यो कुरा मैले तपाईलाई यहाँबाट कन्सेप्ट मैले दिएँ। अब बी मा हामीले हेर्नु पर्यो, बी मा के भनिएको छ, बी मा हामीले एंगल भनिएको निकाल्नको लागि। त एंगलको लागि cos x इक्वल टु के हुन्छ, एंगल एक्स एक्सिसमा कुन एंगल फोर्स लागेको छ त्यो डिभाइड बाइ हामीले कुन फोर्सलाई हामीले रिजल्भ गरेका छौं त त्यो भनेको हामीले 900 लिनु पर्यो टोटल फोर्स एफ। त यहाँ हामीले -610.865 डिभाइड बाइ 900 गर्दाखेरि यहाँबाट थीटा एक्स को भ्यालु हाम्रो हुन जान्छन् 108.9 डिग्री। क्याल्कुलेसन गर्नुस्। अनि cos थीटा y हामीले निकाल्नु पर्यो। त f5 भ्यालु कुन छ, f5 को भ्यालु यो छ। त 78.42 डिभाइड बाइ 1900 इज इक्वल टु हुन जान्छन् थीटा y इक्वल टु 20 डिग्री एन्सर। सिमिलरली हामीले cos थीटा हैन z निकाल्नु पर्यो। त यो यसको लागि हामीसँग fz को भ्यालु कति छ 202.26 डिभाइड बाइ हाम्रो 1900 इज इक्वल टु थीटा z इक्वल टु 83.3 न्यूटन के थीटा डिग्री एन्सर। त यो हाम्रो भयो के फर्स्ट क्वेशन जुन 3D मा थियो कि कुनै पनि एउटा फोर्सलाई कसरी हामीले सजिलै तरिकाले रिजल्भ गर्ने हो एक्स वाइ डाइरेक्सनमा जेड डाइरेक्सनमा र त्यसको एंगल कति हुन जान्छन् एक्स र जेड र वाइ मा त्यो हामीले निकाल्यो। अब हामी सेकेन्ड क्वेशनमा जाम। र तपाईको सेकेन्ड क्वेशन के रहेको छ स्क्रिनमा शो भइरहेको छ, पढ्नुस् के भनिएको छ क्वेशनले। अ होरिजेन्टल सर्कुलर प्लेट वेटिङ
32 lb is suspended as shown from the 3 wires that are attached to a support D and that forms 30 degree angles with the vertical. Determine the tension in each wire. यो पनि हाम्रो चैप्टर 2 बाट क्वेशन लिएको छु मैले। यो VVI क्वेशन रहेको छ, तपाईको एक्जाममा सोधिरहेको छ। क्वेशन एकचोटी एनालाइज गर्नुस्। भर्टिकल सँग 30 डिग्री को एंगल बनाएको छ, बाकी जेड एक्सिस सँग 50 डिग्री को एंगल बनाएको छ, अनि एक्स एक्सिस एंगल माथिमा 60 डिग्री तलको 40 डिग्री एंगल बनाएको छ। अब त्यसलाई हामीले के गर्नु पर्यो, एनालाइसिस गर्नु पर्यो, सोल्भ गर्नु पर्यो। अब यसको लागि हेर्नुस्, मैले यहाँ त्यो त रियल फिगर दिएको छ, अब यसलाई हामीले एनालाइसिस गर्ने फिगर बनाउनु पर्यो। र त्यसको लागि मैले यहाँ लेख्दै छु, अब बनाउँदै छु फिगर। यहाँ हेर्नुस्, यो भयो हाम्रो वाई एक्सिस, यो भयो हाम्रो जेड एक्सिस, यो भयो हाम्रो एक्स एक्सिस, अनि यहाँ यो एंगल बनाएको छ कति 50 डिग्री को। यो हाम्रो जेड एक्सिस, यो हाम्रो एक्स एक्सिस, यो हाम्रो वाई एक्सिस, अनि यहाँ हाम्रो कति डी पोइन्टमा छ, माथितिर 62 lb को फोर्स माथितिर लागिरहेको छ। अनि यहाँबाट जुन छ नि त्यो भनेको यसरी टेन्सनमा फोर्स लागेको छ, त्यो भनेको ए पोइन्ट हो। अनि फेरि एउटा 40 डिग्री को ए छ, यहाँ हाम्रो फेरि फोर्स लागिरहेको छ, त्यो भनेको हाम्रो बी पोइन्टमा छ। सिमिलरली अब एउटा यहाँ छ, यो पोइन्टमा हाम्रो फोर्स लागिरहेको छ यसरी। यो एंगल 60 डिग्री को छ हैन, यो पोइन्ट हाम्रो सी छ। त यो हाम्रो टेन्सन सीडी भयो, यो हाम्रो टेन्सन एडी भयो, यो हाम्रो टेन्सन के भयो बी छ हैन, त टीबीडी भयो। अनि यो फोर्स जुन लागिरहेको छ त्यो भनेको पी छ वाई एक्समा। त यसरी हामीलाई फिगर जुन दिएको छ त्यो मैले यसलाई यसरी मैले के गर्दै एनालाइसिस गरिदिए। अब हामीले के गर्नु पर्यो, हरेकको युनिट फोर्स निकाल्नु पर्यो हैन। अनि F इक्वल टु F, यो फर्मुला लगाएर हामीले के गर्नु पर्यो, सबैको फोर्सहरु निकाल्नु पर्यो। अब त अब यसरी नै हामीले क्याल्कुलेसन गर्नुपर्छ। त कसरी गर्नु पर्यो त्यो अब हेरौँ। अब हेर्नुस्, लेख्नुस्, Fx यो फोर्स त लागिरहेको छ, तर यो फोर्सहरु सबै केमा छ, इक्विलिब्रियम कन्डिसनमा छ। इक्विलिब्रियम कन्डिसनमा छ भने टोटल होरिजोन्टल फोर्स इक्वल टु 0 हुन जान्छ, टोटल अपवर्ड फोर्स इक्वल टु 0 हुन जान्छन्, टोटल Fz फोर्स इक्वल टु 0 हुन जान्छ। अनि त्यसैबाट हामीले यहाँ रिजल्भ गर्ने हो। त यहाँ Fx इक्वल टु 0 गर्दै मैले हैन फर्स्ट कन्डिसनमा। अब मैले सबभन्दा पहिला TAD को लागि लिए। TAD कुन डाइरेक्सनमा गइरहेको छ, TAD यदि पोजिटिभ x डाइरेक्सन यो हो भने नेगेटिभ x डाइरेक्सन यो हो। त यहाँबाट यसरी आइरहेको छ भने मानव यो ST भनेको नेगेटिभ x मा पोजिटिभ z मा नेगेटिभ y मा आइरहेको छ, नेगेटिभ x मा पनि यो। त्यही भएर यहाँ माइनस TAD हैन। अनि हरेकले 30 डिग्री को एंगल बनाएको छ, यहाँ हरेक भर्टिकल डाइरेक्सनमा 30 डिग्री एंगल बनाएको छ। त्यही भएर अहिले मैले तपाईलाई नै भन्दिए 3D मा कसरी रिजल्भ गर्ने हो भनेर। त TD यो भयो, अनि हामीले अहिले x एक्सिस मा लिँदै छौं, तर यो y एक्सिस सँग एंगल बनाएको छ 30 डिग्री। त x एक्सिस मा के हुन जान्छन्, y एक्सिस मा यदि हामीले लिएका भए कोस हुन्थ्यो, तर x एक्सिस मा हामीले लिइरहेका छौं भने यहाँ साइन हुन्छ। साइन 30 डिग्री, यो त मजाले बुझ्नु भयो होला। अब यो कुन एंगल सँग बनाएको छ, फेरि 50 डिग्री एंगल सँग, तर यो कुन एक्सिस मा बनाएको छ, जेड एक्सिस मा। त यो जेड एक्सिस मा भएको भए हामीले कोस 50 लिन्थ्यो, तर यो हामीले x एक्सिस मा लिँदै छौं नि, त यो भएर यहाँ साइन 50 हुन्छ। मैले अब यो भयो TBD को लागि। अब हामी हेरौँ TBD को लागि।
टिबिडी को लागि यो पनि टिबिडी ल प्लस यहाँ पोजिटिभ के हुन जान्छ टिबिडी हैन। यो साइन 30 डिग्री यहाँबाट यो पनि 30 डिग्री बनाएको छ, यो पनि 30 डिग्री बनाएको छ, सबै त 30 डिग्री नै हुन्छ। एक्स एक्सिसमा भएको कारणले गर्दा साइन हुन्थ्यो, तर वाइ एक्सिसमा भएको भए कोस हुन्थ्यो। अब फेरि यो कुनसँग एंगल बनाएको छ, यो 40 डिग्रीसँग एंगल बनाएको छ हैन। यो फेरि एक्स एक्सिसमा बनाएको छ, 40 डिग्री एक्स एक्सिसमा बनाएको छ, अनि हामीले एक्स एक्सिसमै लिँदैछौँ, त्यही भएर यो कोस 40 डिग्री हुन्छ, कोस 40 डिग्री प्लस। अब हामीले टिसिडी को लागि दिँदैछौँ, त टिसिडी को लागि हामीले के गर्नु पर्यो, पोजिटिभ एक्स एक्सिसमा छ त टिसिडी हैन, अनि यो साइन 30 डिग्री, अनि यो केसँग बनाएको छ फेरि एक्स एक्सिससँग नै यो 40 डिग्री 60 डिग्री को एंगल बनाएको छ टिसिडी मैले देखेँ। त एक्स एंगल बनाएको कारणले गर्दा कोस 60 नै हुन्छ इक्वल टु 0। अब यसमा हेर्नु साइन 30 डिग्री भनेको सबैमा कमन छ हैन। कमन छ भने हामीले साइन 30 डिग्रीले डिभाइड गर्दाखेरि कटिन्छ, अनि साइन 30 डिग्रीले डिभाइड गरिसकेपछि अनि हामीले इभ्यालुएटिङ गर्दाखेरि हाम्रो रिजल्ट के हुन जान्छ, लेख्नुस् यहाँ डिभाइडिङ बाय के साइन 30 डिग्री एंड इभ्यालुएटिङ वी गेट हामी के पाउँछौँ, क्याल्कुलेसन गर्नुस्। मैले यहाँ डाइरेक्टै क्याल्कुलेसन गरेर मैले लेखिसकेँ 0 हैन, टिएडी प्लस 0.76604 बीडी प्लस 0.5 टिसिडी इक्वल टु 0। यो हाम्रो इक्वेसन एउटा भयो फर्स्ट। अब हामीले एफ वाई इक्वल टु 0 गर्दैछौँ। एफ वाई इक्वल टु 0 गर्दाखेरि हामीले एफ वाईलाई अब रिजल्भ गर्ने हो, तीनवटै फोर्सलाई एफ वाईमा अब रिजल्भ गर्नु हो। रिजल्भ गर्दाखेरि हेर्नुस्, यो सबै फोर्सहरूले वाई एक्सिससँग नै एंगल बनाएको छ 30 डिग्री, त्यही भएर एउटै हाम्रो के हुन जान्छन्, यहाँ कस 30 डिग्री हुन जान्छन्, अरू बाँकी केही पनि हुँदैन, तर सबै वाई को नेगेटिभ डाइरेक्सनमा आएको छ, त्यही भएर सबै नेगेटिभ हुन्छ। के बुझ्नुभयो होला, टिएडी कस 30 डिग्री माइनस टिबिडी कस 30 डिग्री अनि माइनस टिसिडी कस 30 डिग्री, अनि यो पी भने फोर्स भनेको कति छ 32 एलबी को छ, त्यो भनेको माथितिर गएको छ, त्यही भएर 32 एलबी हुन जान्छन् इक्वल टु पोजिटिभ। अब यसले हामीले के गर्नु पर्यो, cos 30 डिग्रीले डिभाइड गरिदिनुस् अनि माइनसले पनि डिभाइड गरिदिनुस्, त हाम्रो यहाँबाट के हुन जान्छ टिएडी प्लस टिबिडी प्लस टिसिडी इक्वल टु 71.591 एलबी सेकेन्ड इक्वेसन भर्न जान्छन्। अनि सिमिलरली एफजेड इक्वल टु 0 हाम्रो भयो। अब एफजेड इक्वल टु 0 को लागि हामीले फेरि यही लगाउनु पर्यो, हामी जस्तै साइनको लगाए के अरे एफएक्समा हामीले रिजल्भ गरेका थियौँ त्यसरी नै। त यो साइन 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 सबैमा हुन्छ नै हैन। अनि जेडमा यो यतातिर आइरहेको छ पोजिटिभ छ, यो पनि पोजिटिभ छ, यो पनि हाम्रो यो हाम्रो नेगेटिभ हुन जान्छन्, यो दुवै पोजिटिभ यो हाम्रो नेगेटिभ। त्यस्तै हामीले के लेखेन भयो टिएडी साइन 30 डिग्री, साइन 30 डिग्री यहाँको हुन्छ नै। अनि यो फेरि एंगल, यो एंगल भनेको जेड एक्स एंगल बनाएको छ, त्यही भएर कोस 50 डिग्री हुन्छ। यहाँ एक्स यहाँ कोस 50 डिग्री हुन्छ, त्यही भएर यहाँ साइन 50 हुन्थ्यो, याद राख्नुस्। त यहाँ कोस 50 प्लस हैन टिबिडी साइन 30 डिग्री त हुन्छ नै हैन। अनि टिबिडी अब यो त एक्ससँग एंगल बनाएको छ नि, एक्स एंगल हामीले बनाउँदाखेरि कोस 40 लेख्यौ, अब जेड एक्ससँग जेडमा लेखिरहेका छौँ, त्यही भएर के हुन्छ साइन 40 हुन्छ। अनि प्लस के अरे माइनस, यो भनेको यसको जस्ट अपोजिटमा गएको छ, त्यही भएर यो अपोजिटमा गएको छ, त्यही भएर माइनस हैन। अनि टिसिडी साइन त 30 डिग्री त हुन्छ नै, अनि फेरि यो साइन 60 डिग्री इक्वल टु 0। अब यहाँबाट हामीले साइन 30 डिग्रीले डिभाइड गर्ने हो, अनि फेरि एभ्यालुएटिङ गर्दाखेरि हाम्रो इक्वेसन हुन जान्छन् कति यति हुन जान्छन्। तपाईँ एकचोटि आफै क्याल्कुलेसन गर्नुस्, मसँग म्याच भइरहेको छैन तपाईँ चेक गर्न सक्नुहुन्छ। 0.86603
TD CD इक्वल टू 0। यो हाम्रो इक्वेसन भयो थर्ड। अब तपाईले एकैचोटि क्यालकुलेटरमा पुट गर्नुस् अनि हामीले यहाँबाट TAD TBD TCD को भ्यालु हामी के गर्न सक्छौं, निकाल्न सक्छौं। त आफ्टर क्यालकुलेटिङ दिस 3 इक्वेसन वी फाउन्ड, मैले फाउन्ड गरे के थियो क्यालकुलेसनबाट TAD को भ्यालु जुन आयो त्यो भनेको हाम्रो 30.5 LB आयो। सिमिलरली TBD को भ्यालु आयो त्यो भनेको 10.59 LB आयो। सिमिलरली TCD को जुन भ्यालु आयो त्यो 30.5 LB आयो। एन्सर यति आयो। त हामीले मजाको साथ कन्सेप्ट लिएर नि तपाईलाई मैले भनेर यसरी हामीले एक सोधिएको के थियो कि हरेक तीनवटा टेन्सनमा हाम्रो कति फोर्सहरु लाग्न जान्छन् त यो माथि तान्नको लागि तीनवटा यो यसमा झुन्डिएको तारमा। त त्यो हामीले सजिलै तरिकाले निकाल्यौ। तपाईले मजाको साथ पनि बुझ्नुभयो होला हैन। अब हाम्रो पालो रहेको छ थर्ड क्वेशनको। थर्ड क्वेशन के रहेको छ अब हेर्नुस्। थर्ड क्वेशन के हो तपाईको स्क्रिनमा शो भइरहेको छ, पढ्नुस् के भनेको छ। द बुम OA carries a load P and is supported by 2 cables as shown. Knowing that the tension is 510 Newton in cable AB and 765 Newton in cable AC, determine the magnitude and direction of the resultant of the force exerted at A by 2 cables. के भनिरहेको छ कि रिजल्टेन्ट फोर्स छ त्यसको म्याग्निट्युड कति हुन्छ त अनि डाइरेक्सन कति हुन्छ त त्यो भनिरहेको छ हामीले के निकाल्नको लागि। जुन तपाईको फिगर स्क्रिनमा शो भइरहेको छ हाम्रो क्वेशनको। मैले बोर्डमा पनि अब मैले यहाँ फिगर ड्रा गरे। अब जस्तो भयो नि अब त्यही यहीँबाट बुझ्नुस्। मैले फिगर साइडमा पनि म तपाईलाई देखाउँदै छु। अब यहाँ हेर्नुस् हामीलाई कोर्डिनेट दिएको छ। यो भन्दा अघिको फिगरमा अघिल्लो क्वेशनमा के थियो हामीले प्रत्येक टेन्सनमा कति हाम्रो के भयो टेन्सन कति भइरहेको छ त्यो डाइरेक्सनमा निकाल्नु पर्ने थियो फोर्सको मामलामा। अब यहाँ हाम्रो केवलमा फोर्स निकाल्नु छ हाम्रो कोर्डिनेटको मामलामा। त कोर्डिनेटको मामलामा भनेको त्यसमा र यसमा अलि फरक छ। त्यसमा हामीले एंगललाई रिजल्भ गरेका थियो। यसमा हामीले के हरेक यो डिस्टेन्सले हामीले कोर्डिनेटमा लेख्ने हो, आइजे र के को कम्पोनेन्टमा लेख्ने हो। यो सबै mm मा छ याद राख्नुस्। यो 510 अनि 700 न्यूटन के उस न्यूटनमा छ। अब सबभन्दा पहिला के गर्नु पर्यो हरेकको युनिट भेक्टर निकाल्नु पर्यो अनि त्यसमा हामीले फ्याक्टर के लोडले मल्टिप्लाई गरेर अनि समेसन गरेर हामीले रिजल्टेन्ट फोर्स निकाल्न सक्छौं। त त्यहाँबाट सबभन्दा पहिला हामीले यसको युनिट भेक्टर निकाल्नु पर्यो अथवा हामीले AB को डाइरेक्सनमा कति हाम्रो फोर्स लागिरहेको छ त्यो फोर्स अनि AC मा कति लागिरहेको छ त्यो हामीले निकाल्नु पर्यो यहाँ। तर यहाँ लेख्नुस् मैले डाइरेक्ट लेख्दै छु AB गिवन डेट यहीबाट हामीले गर्दै छौं। AB को मा कति फोर्स लागिरहेको छ त AB मा AB त AB को लागि सबभन्दा पहिला x कम्पोनेन्ट x यता गएको छ AB को लागि हामीले लेख्दै छौं हैन। त AB भनेको पक्कै यो छ हैन। यसलाई दुईवटाले इक्विलिब्रियममा राखेको छ। यो हाम्रो बुम दिएको छ हामीले AB ले तानिरहेका छौं अनि AC ले तानिरहेका छौं। त यसले पक्कै यतातिर तानिरहेको छ यतातिर तानिरहेको छ भने x को अपोजिटमा तानिरहेको छ कि छैन छ पक्कै छ। त्यही भएर हाम्रो अनि यो कति x को डिस्टेन्स कति छ 600 छ। यो 600 त -600 I। सिमिलरली अब y को हामीले हेर्नु पर्यो। y कता गएको छ यता गएको छ अनि b भने कति डिस्टेन्समा छ यति डिस्टेन्समा छ। त y को यो सँग प्यारलल यो छ 360 डिग्री। त्यही भएर यो पोजिटिभमा छ 360 j। अब z को हामीले हेर्नु पर्यो। त z को लागि यो सच प्यारलल कता छ त यो z को लागि यसरी डिस्टेन्स हाम्रो कुन छ त्यो डिस्टेन्स भनेको यो यति z को लागि यो यति छ। यो भनेको यति हाइटमा गएको छ नि त यो भनेको यो 270 त पोजिटिभ 270 के हामीले z को कुन प्यारलल छ त त्यो हामीले डिस्टेन्स लिनु पर्यो। त AB को लागि मैले लेखे त यो हामीले AB को कति फोर्स लाग्छ हामीले आइजे र के कम्पोनेन्टमा हामीले डाइरेक्सनमा लेख्यो। अब यसको म्याग्निट्युड कति भयो त त्यो म्याग्निट्युड हामीले निकाल्नु पर्यो युनिट भेक्टर निकाल्नको लागि। त म्याग्निट्युड को लागि यहाँ के हुन जान्छन् यसको स्क्वायर हुन जान्छन्। यो स्क्वायर प्लस 360 स्क्वायर प्लस 270 स्क्वायर।
अब यहाँ सबै यो एमएममा हो, याद राख्नु सबै एमएममा हो, यो सबै एमएममा हो यसको डाइरेक्सन, यसको युनिट। त यसको हामीले गर्दाखेरि एबी को भ्यालु कति आयो यहाँबाट, एबी इक्वल टु जस्ट यति आयो। अब हामीले एबी गर्यो, अब हामीले एसी गर्छौँ। त एसी को लागि के हुनुपर्छ, एसी को लागि हाम्रो एक्स कम्पोनेन्ट कुन हो त, यो सी को लागि एक्स कम्पोनेन्ट हाम्रो कुन जान्छन्, यो कम्पोनेन्ट पक्कै हाम्रो सबै यहीमा जोडिएको छ, यहीमा जोडिएको छ, त्यही भएर यही 600 हुन जान्छ 600। अब यहाँ एसी को लागि यो पनि माथितिर गएको छ भनेको यसको अपोजिट नै गएको छ, त्यही भएर हाम्रो यो के हुन जान्छन् -600i प्लस वाई एक्सिस हाम्रो कुन छ, अब यो एसी को लागि वाई भनेको यो र यो भनेको प्यारलल हो, यो वाई एक्सिस प्यारलल हो, त्यही भएर कति हुनु पर्यो 320 जे हुनु पर्यो। अनि जेड कुन हो त, अब जेड को लागि जेड भनेको योसँग र योसँग प्यारलल हुनु पर्यो हैन, जेड एक्सिस यो छ, त यो र यो डिस्टेन्स के छ हाम्रो प्यारलल छ 510 र यो, त यहाँ हाम्रो प्लस 510 हाम्रो यो पोजिटिभ नै हुन्छ, सरी के हाम्रो यहाँ भयो। अब यसपछि हामीले के गर्नु पर्यो, निकाल्नु पर्यो। अनि 510 भनेको अब के पोजिटिभ छ कि नेगेटिभ, जेड को जस्ट अपोजिट छ, त्यही भएर यो नेगेटिभ, सरी यो पनि नेगेटिभ नै हो। अब हामीले एसी को म्याग्निट्युड निकाल्नु पर्यो, त यो 600 को स्क्वायर प्लस 320 को स्क्वायर माइनस 510 को स्क्वायर, त यहाँबाट हाम्रो एसी को भ्यालु हुन जान्छन् कति 850 mm। अब के गर्नु पर्यो, हाम्रो टोटल फोर्स कति लागिरहेको छ, टोटल टेन्सन फोर्स त्यो भनेको 10 AB, यो फोर्स 10 AB, यहाँ 10 AB, यो 10 AC, 10 AB इज इक्वल टू हाम्रो फोर्स यो 10 AB हैन, अनि AB डिभाइड बाई AB यो, अनि 10 AB कति फोर्स दिएको छ हाम्रो क्वेशनमा, 10 AB भनेको 510 न्युटन दिएको छ, AB को भ्यालु कति छ 750 छ, अनि यो कति छ यो हामीले यहाँ निकाल्नु पर्यो 600i प्लस 360j प्लस 270 के। अब यसको हामीले क्याल्कुलेसन गरेर लेख्नु पर्यो, त यो भ्यालु कति हुन जान्छन् हाम्रो -480 प्लस 244.8 जे 183.6 के। सिमिलरली यहाँ हामीले 10 AC को निकाल्नु पर्यो, त 10 AC को हाम्रो दिए यो त हुँदैन, यो 10 AC हाम्रो क्वेशनमा दिएको छ, 10 AC हामीले निकाल्यौँ यो, अनि 10 AC को यो पनि हामीले निकाल्यौँ। अब 10 AC भनेको कति दिएको छ हाम्रो क्वेशनमा 765 दिएको थियो, त्यो 6 यति डिभाइड बाई 10 AC को भ्यालु हामीले कति निकाल्यौँ 850 मल्टिप्लाईमा कति छ यो 320 जे माइनस 510 के। अनि यसलाई हामीले क्याल्कुलेसन गरेर निकाल्दाखेरि हाम्रो भ्यालु हुन जान्छ -450i यति -493 के। अब हामीलाई भनेको छ रिजल्टेन्ट को डाइरेक्सन र म्याग्निट्युड निकाल्नको लागि, त रिजल्टेन्ट भनेको के हुन जान्छ यसको र यसको समेसन, त यही अब हामीले लेख्नु पर्यो समेसन, त रिजल्टेन्ट आर मैले यहाँ माने हैन 10AB प्लस 10AC, तब यो दुबै हामीले के गर्नु पर्यो जोड्नु पर्यो। त मैले यहाँ दुबै यसलाई जोडेर एकैचोटि म लेख्दै छु, 5 र 4 कति हुनु पर्यो 948 न्युटन आई, अनि 532.8 न्युटन जे हैन, -275.4 के। अब यो हाम्रो आरमा आयो। अब यसको हामीले रिजल्टेन्ट निकाल्नु पर्यो, त टोटल आर हामीले गर्दाखेरि रुट र हामीले गर्दाखेरि हैन, टोटल आर गरिसकेपछि हाम्रो भ्यालु हुन जान्छन् 111 to 1.80 न्युटन, मिन्स 1122
न्युटन हाम्रो यो एन्सर आयो। यसको म्याग्निट्युड अब हामीले डाइरेक्सन निकाल्नु पर्यो। त यो भनेको कोस थीटा एक्स इक्वल टु हाम्रो हुन जान्छन् कति, एक्समा कति आएको छ यति, डिभाइड बाई हाम्रो टोटल कति आयो 1121.80। त यसको हाम्रो थीटा एक्सको भ्यालु हुन जान्छन् 147.67 डिग्री एन्सर। सिमिलरली कस थीटा वाई हुन जान्छन् कति 500। यो यहाँ यो एफआई भनेको यो हो, हामीले रिजल्टेन्ट निकालिरहेको छ, त्यही भएर यो अनि यति। अनि यो थीटा वाईको भ्यालु यहाँबाट हुन जान्छन् कति हाम्रो निकालौ 61.6 एन्सर डिग्री। अनि सिमिलरली अब हामीले के गर्नु पर्यो, कोस थीटा वाईको लागि निकाल्नु पर्यो। कोस थीटा जेडको लागि कति छ -205.4 डिभाइड बाई 11 12.08 मिन्स कोस थीटा जेडको लागि हाम्रो एन्सर हुन जान्छ 104.20 एन्सर डिग्री। त यो अनि हाम्रो फाइनल भनेको यो। त यही हाम्रो एउटा बुमलाई हामीले एबी र एसी टेन्सनले बाँधेर राख्दाखेरि यसको यसले दिने रिजल्टेन्ट फोर्सको म्याग्निट्युड र डाइरेक्सन कति हो एक्स वाई जेड डाइरेक्सनमा त्यो हामीले निकाल्यौँ। त्यसको रिजल्टेन्ट पनि हामीले निकाल्यौँ। त यसले हामीले 3वटा क्वेसनलाई सजिलै तरिकाले एक्जाममा सोधेको क्वेसनहरूलाई मैले तपाईलाई कन्सेप्टको साथ मैले गराएँ। यस्तै प्रकारको कन्सेप्टल क्वेसनहरू हरेक सालमा हरेक नयाँ प्रकारको क्वेसनहरू आइरहेको छ कि एप्लाइड मेकानिक्स फर्स्टमा यो त्रिभुवन पोखरा युनिभर्सिटी सबैमा सोध्ने खालको क्वेसन हो। र यस्तै प्रकारको मैले यो बियर एन्ड जङ्सन बुकबाट मैले सबै क्वेसनहरू निकालेर मैले तपाईँलाई सोल्युसनको साथ मैले गरेँ। यस्तै क्वेसनहरू म आउँदो भिडियोमा म लिएर आउनेछु। सोइलको होस् अथवा एप्लाइड मेकानिक्सको होस्, म सबैको मैले आफ्नो टाइमलाई म्यानेजमेन्ट गरेर मैले निकाल्नेछु। तपाईँसम्मको लागि तपाईँ प्लेलिस्टमा जानुहोस्, धेरै प्रकारको सब्जेक्टको भिडियोहरू मैले अपलोड गरिसकेको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ, बाई बाई।